हेलो, हामी अहिले ठुलाकान्छा दाई घरमा आएर थियौँ। अनि तपाईँ माथि अघि अघि हिँड्नु त अघि म खेद्दै हिँड्छु। ठुलाकान्छा दाईलाई भेटेर अनि आएका दाईको ठुलाकान्छा दाई बिमारी हुनुहुन्थ्यो अनि हाम्रो मूल घर माथि छ अनि माथि जाने बाटो यो हो। ठुलाकान्छा हाम्रो तल्लो हाम्रो घरदेखि तल्लो गाउँ यो हो। अहिले माथि जाँदैछौँ, अहिले हामी आफ्नो घरमा जाँदैछौँ। ए, मेरो बस बोक्नु भएको छ है तपाईँले? अब हाम्रो घर माथि घरमा जाने अहिले एकछिन यहाँ दाईलाई भेट्न, बिमारी हुनुहुन्छ दाई, अनि भेट्न आएर थियौँ। त्यस कारणले दाईलाई भेटेर फर्किहाल्ने अहिले हाम्रो अलिक धामी घर घर बोका पर्सिना आउँदैछन्। त्यही भएर अब घरमा छिट्टै फर्कि जाने अनि धेरै वर्षपछि घरमा आइएको, नौलो लागिरहेको छ, अनौठो लागिरहेछ। उकालो उकालै उकालो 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 छ। अब हाम्रो घर अझै यहाँ डिल काटेपछि हाम्रो घर आउँछ। ऊ त बाख्रे हो यो, तल हाम्रो गाउँ, तल्लो गाउँ हो। हाम्रो घर चाहिँ सिरानमा छ, सिरान घरे, त्यही भएर हाम्रो घरलाई सिरान घरे भन्छन्। अनि गर्मी भयो तपाईँलाई, ज्याकेट खोल्नुभएको, काँधा बोक्नु, उकालो उकालो उकालो। मूल धामीको घर चाहिँ फेरि यति टाढा, तल तल तल। हिजो त राति त उकालो जान त सजिलो भएको थियो, आउन त ओहो राति स्यासेर फ्याँफे स्यासेर फ्याँफे। तर सबैजना गर्थ्यौँ, धेरैजना, रमाइलो भयो। यो भयो ऊ त बाख्रे हो। यो हाम्रो बारी खरबारी हो। अझै माथिल्लो डिल पो छ त है, हाम्रो घर माथि घर अझै देखिएको छैन। यो हाम्रो खरबारी हो नि त। हो यो के घाँस भर्खर काट्नुभएको छ, लामो लामो रहेछ क्या। तर यसपालि पानी परेर होला, घाँस राम्रो पलाएको उसलाई, कस्तो राम्रो खर घाँस। हाम्रो घर अलिअलि देख्न थाले। विचार ठुलो जान्छ दाई त है, कस्तो धेरै बिमारी भएर रे के हुनुभएछ। इटरीबाट हिजै आउनुभएको दाई पनि, हामीभन्दा अलि अघि आउनुभएछ। कस्तो लागिरहेको छ त धेरै वर्षपछि गाउँ आउँदा तपाईँलाई? गर्मी छ त, ज्याकेट खोल्नु। मेरो फोन बिग्रिरहेछ, फोन यो चिलाउनेको रुख कहिले, भोलि जाने हो, हिजो है जानुपर्छ धामी घरमा। यसमा चाहिँ हाम्रो माथि दिदीलाई कस्तो भयो थाहा भयो, नागीको दिदीलाई सोध्नुभयो। ए हो, भेट्नु जान्थ्यो म दिदीलाई नि, ऊ माथि छ। हो आज पनि भ्याइँदैन, भोलि पनि भ्याइँदैन, अहिले अलि राम्रो भयो अरे, ठिक छ। दिदीलाई राम्रो भएछ, भेट्न जानुपर्छ भोलि। यो हाम्रो पिँडाली बारी जाने बाटो, यो बाटो हिँड्दै घाँसका बारी तुई तुई बोकेको ऊ कोदाको बिउ, कोदाको बिउ यहाँ त उम्रिसकेछ, छरिसक्नु भएको छ। मेरो दिदीहरूले कोदा बिउ राखेर, हाम्रो मकै तर त भइसकेछ नि। ल
माथि मन्दिर गएको बेला भेट्नुपर्छ नाइको दुला मकै ए मकै यत्रो भएछ केराको झाङ आहा यो तरुल खानुवाला भएको छैन है यो फुल तरुल राम्रो घर आयो बाबु कहाँ जाने तिमी कहाँ जाने हाम्रो शङ्करको छोरा मेरो घर हजुर बरा उठेर बस्नुभएको रहेछ बस्नु चाहिँ तर बरा हिरिक्कै कसरी बोल्नु होला यस्तो क्या बरा हो त्यही त हो नि सबैको घुम्दै फिर्दै हाम्रो घर ए दिदी टप्पर छ है दिदी ए हस् त ठिक त पार्नु पर्यो नि अब हाम्रो घर यो हाम्रो घर हाम्रो घर घर हाम्रो सबैजना बसिरहनु भएको छ यो हाम्रो घर दाउरा दाउरा यो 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 मैले बारीमा नसिँदैछु घर हाम्रो यो के भन्नु देखिएको सानो बाथरुम यहाँबाट जाने बाटो थियो त ऊ हाम्रो घर हाम्रो बारी हाम्रो चौर बारी मकै हाम्रो मकै यत्रो भएको छैन ल यो हाम्रो अंशको बारी मकै ल मकै यत्रो यत्रो भएको छैन हाम्रा माथि नागीको घर यो मकै फर्सीको मुन्टा त ए टिप्ने बेला भएछ नि त शङ्करको गाडी ऊ पारि देखेको अक्सा देखिएको छ अक्सा केतुके अनि यो माथि नागीको डाँडो माथि मन्दिर हुनुहुन्छ मन्दिर देवीको मन्दिर छन् हाम्रो के जानकी मन्दिर ऊ पारि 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 देखेको तलो लगाएर अक्षतिर त राम्रोसँग देखेको छैन ऊ पारि खोटाङ हुसो लगाएर राम्रो देखेको छैन यो हाम्रो बारी यहाँ मकै हाम्रो यो अंशको बारी हो मकै यत्र यत्र भइसकेछन् हाम्रो यो अंशको बारी मकै गोडिसक्नु भएको छ अब फेरि जोत्नै बाँकी छ मकै ऊ त माथिसम्म हो बारी यो चौर बारी भन्छ यो तलको अर्कै छुट्टै ऊ पर इन्द्रयाल भन्छन् ऊ गगते कटल घाम उता देखेको ए बाबु कता हो कता जान लाग्यो हौ धामी आइसके ओ मन पूजाको सामान ठिक पार्नु भन्छ अब पूजाको सामान ठिक पार्छु
हजुर खानु है बहिनी खानु पोलो आई कोइले ओ माय गॉड हतार हतार यसरी खनाउने भाते त भोसीको गाउँ त सबै अहिले भखर काम गरिहाल्छु खै अमिलो लाइदिनु भयो सबै अमिलोले झन् उ भएन के भयो अहिले काम गर्दा सेलले मैले त्यही भएर काम बढिहाल्छ नि बसिरहनु भनेको थियो नि अन्त हो बाबु हजुर पूजासम्म ठिक पार्छ बाबु अनि खानु न ल त्यो